नमस्कार, आज म एक कर्मजीवी हातसँग भेट गर्दैछु, अर्थात् मकै पोलेर पनि महिनाको 30,000 कमाउन सफली आमासँग एकछिन भेट गरौँ। एउटा मकै खाउँ हामी पनि। उहाँ आमा झापाकै एकजना माझी थरको आमा हुनुहुँदो रहेछ र उहाँले चाहिँ यो मकै बारीमा 20 रुपियाँसम्म 15-20 रुपियाँ घोगा किन्नु हुँदो रहेछ र ल्याउँदा ओर्दा 25 जति पुग्दो रहेछ र यसलाई चाहिँ 50 रुपियाँ घोगा उहाँले बिक्री वितरण गरेर कसरी घोगा हो यो 50 पो अलिक घटाएर दिनु कहाँबाट ल्याउनुहुन्छ मकै कहाँबाट आउँछ यो हजुर थाहा छ पैसा त लोत्र कमिन्छ होला त दिनभरिमा थाहा होइन दिनको हो यहीँ खोल्नु भनेको म अनि तपाईँ हट्नुपर्छ म खोलेपछि तपाईँ दिनको कति 1,000 बस्छ बस 1,000 तर गाह्रै पनि छ नि त यो गर्मी हो मकै पोल्नु होइन गाह्रो तर यो 15-20 रुपियाँ घोगा त आउँछ होला काँचो त्यसो त भयो निकै नै भयो गर्दाखेरि 25 रुपियाँ जतिमा आउने रहेछ ठिकै हो 40 दिएको भए चाहिँ राम्रै हुन्थ्यो अब हजुर काँचो लाँदा चाहिँ कसरी घोगा ल मलाई पनि एक घोगा दिनुहोस् है मलाई चाहिँ कुन दिने सबभन्दा मिठो कुन छ त्यही दिनु न मलाई अरूलाई अलि नमिठो दिए पनि हुन्छ मलाई चाहिँ मिठो दिन्छ ओ उहाँले चाहिँ अब मकै नै नभएको थाहा त्यस्तो पनि थाहा हजुर मिठो हुन्छ त्यो हो त्यो मेरो पनि टक्क प्राथमिकतामा राखेर हजुर उहाँ माझी आमा हुनुहुँदो रहेछ मलाई चाहिँ यस्तो आमाहरू देखेपछि एक हिसाबको चाहिँ गर्व लाग्छ क्या काम गर्न हिचकिचाउनु भएन होइन केही गर्यो भने त आम्दानी त भयो नि त होइन एउटा खरदार लेभलको आम्दानी भइरहेको छ त उहाँको होइन अब फेरि उहाँ आमा के हुँदो रहेछ भने जस्तै यो मकैको सिजनमा मकै बेच्ने 2-4 महिना मकै बेच्ने अनि मकैको सिजन गएपछि उहाँ सब्जी बेच्नुहुन्छ अरे होइन जे भए पनि गरिरहने क्या अब माझी समुदाय त खास गरी माछा मार्ने के भन्ने छ नि होइन सधैँभरि त्यो एउटै मात्रै पेसा गरेर त हुँदैन उहाँको श्रीमान अर्कै पेसा गर्नुहुँदो रहेछ दुईजनाको कमाइले त राम्रो भयो नि होइन यसो हुँदाखेरि यस्ता आमाहरू हेरेर पनि हामी चाहिँ ए मेरो त केही छैन केही भएन भन्नुभन्दा पनि यो काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने अहिलेको युवाहरू भनौँ न युवा पुस्ताहरू भर्खरका 20-30 व्यक्तित्वहरूमा त्यो छ नि निराशा त्यो निराशा चाहिँ अब पाल्नु भएन जे भए पनि गर्नु पऱ्यो क्या त्यो भयो भने राम्रो हुन्छ होइन फिकलमा एकजना भाइ हुनुहुन्छ दाई चिया भनेर बेच्नुहुन्छ है उहाँले चिया थर्मसमा बोकेर चाहिँ सबै ठाउँ ग्राहकै ठाउँ ठाउँमा पुगेर बेच्नुहुन्छ होइन उहाँबाट उहाँले पनि राम्रो आम्दानी गर्दैछु भने 50 रहेछ यसरी हामीले केही न केही गऱ्यो भने पक्कै पनि राम्रो सस्तै रहेछ अरू ठाउँ 51 पर्छ यहाँ 50 अब मेरो कुन खै मेरो त कुन पो थियो हो त्यो होइन बिर्सिहालेछु नि मलाई यस्तो टाँसोमा अलिक डढाउनु भयो तर यो खासमा हम्केको त काँचो काँचै हुन्छ घर चाहिँ कहाँ तपाईँको राजवंशी हो तपाईँ राजवंशी तपाईँ के छ माझी ए माझीलाई त माछा मार्छ होइन ल कहीँ त माछा छ नि खै सब्जी पैसा चाहिँ कहाँ छ
यो मकै त कति 3 4 महिना बर्छ न अस्ति म 5 महिना अगाडि आउँदा यी 30 रुपैयाँ भयो खाएको 20 रुपैयाँ बढेछ महिनाको 30,000 अह राम्रो नि सब्जी पनि यहीँ राख्नुहुन्छ कि सब्जी चाहिँ कहाँ राख्नु यहाँ राखेको पैसा तिर्नु पर्छ कि पर्दैन पर्दैन होला कति भयो दिनको 20 ए भनेपछि महिना कति भयो 6,000 उहाँ सर हेरेर चाहिँ राम्रो पुऱ्याइदिनु क्या सर हान्ने बेलामा पेट दुख्यो भने गाह्रो हुन्छ होइन अब भरि जाने बेलामा सफा गरेर जानु भइगयो नि कसैलाहरू लग होइन कोइला सोइला उठाएर जानुहुन्छ होला नि त है कोइलाहरू उठाएर जानुहुन्छ नि त भरिजना त भइगयो त गरी खानु पर्यो नि त सबैले होइन